नमस्कार हरेक बुधबार बेलुका सात बजे प्रसारण हुने नागरिक फ्रन्टलाइनमा यहाँलाई स्वागत छ हामीले यसपटक विशेष अतिथिलाई बोलाएका छौँ देशमा राजनीतिक माहौल तातेको छ विभिन्न समूह राजनीतिक पार्टीहरू आन्दोलनमा होमिएका छन् र चुनावको चर्चा पनि योसँगै चुलिएको छ आज हामीले यहाँ स्टुडियोमा बोलाएका छौँ राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापालाई अतिथिज्यू यहाँलाई स्वागत छ हस् धन्यवाद सञ्जय हुनुहुन्छ हजुर ठिक छु कोभिडबाट त मुक्त हुनु भएन कोभिडबाट दुःख पाएँ र अहिले मुक्त भएको छु हजुर अब हिजो मात्रै यहाँ गोर्खामा हुनुहुन्थ्यो यो राष्ट्रिय एकता दिवस आ, आ, को यो पृथ्वीनारायण शाहलाई चाहिँ बेला बेलामा नेपालमा चाहिँ यो पछिल्लो समय चाहिँ विवादमा ल्याउने पृथ्वीनारायण शाहको चाहिँ जुन योगदानको बारेमा विभिन्न चर्चा परिचर्चाहरू भइरहँदाखेरि आजको स्थितिमा चाहिँ जुन खालको राजनीतिक एउटा परिस्थिति हामी देखिरहेछौँ त्यो अवस्थामा चाहिँ हामीले पृथ्वीनारायण शाहलाई कसरी हेर्ने पृथ्वीनारायण शाह हाम्रा लागि के हुन् त पृथ्वीनारायण शाह नेपालका राष्ट्र निर्माता हुन् जति बेला दक्षिण एसियाली उपमहाद्वीपमा ब्रिटिस साम्राज्य हावी भएको थियो र दक्षिण एसियाका साना साना मुलुकहरूलाई कब्जामा लिएर एउटा विशाल साम्राज्य निर्माण गर्ने अभियानमा लागेको थियो त्यस बखतमा नेपाल बाइसी चौबिसी राज्य रजौटामा विभाजित थियो पृथ्वीनारायण शाहले नेपालको अस्तित्व रक्षाका निमित्त ती साना साना राज्यहरूलाई समेटेर एक विशाल नेपाल निर्माण गर्ने अभिभा अभियान प्रारम्भ गर्नुभयो र उहाँकै जीवनकालमा ठुलो भूभाग नेपालभित्र समेटियो त्यस अर्थमा पृथ्वीनारायण शाह नेपालका राष्ट्र निर्माता हुन् साथै उहाँले केवल भौगोलिक एकीकरण मात्र गर्नुभएको होइन नेपालको सामाजिक सांस्कृतिक र राजनीतिक व्यवस्थाको जग हाल्ने काममा पनि पृथ्वीनारायण शाहबाट महत्त्वपूर्ण योगदान पुगेको छ ती विषयहरू पृथ्वीनारायण शाहले आफ्नो जीवनको अन्तिम क्षेणतिर दिनुभएको दिव्य सन्देशमा उल्लेख रहेका छन् र जुन कुरा अहिले पनि हाम्रो निमित्त मार्गदर्शक सिद्धान्त हुन् भन्ने मलाई लाग्दछ अब हामी अहिलेको राजनीतिक परिस्थितिमा हेरौँ प्रधानमन्त्रीले चाहिँ संसद विघटन गर्नुभएको छ चा। अब चाहिँ उहाँले भन्नुभएको छ यो चुनावको मिति पनि घोषणा गरिसक्नु भएको छ यो अवस्थामा चाहिँ जस्तै तपाईँहरूको पार्टी कहाँ छ त यसमा अब यो यो कदमलाई कसरी हेर्नु भएको छ र अब चुनावमा जाने कि नजाने तपाईँहरूको अब प्रतिनिधि सभा विघटनको विषय अहिले सर्वोच्च अदालतमा विचाराधीन छ अब सर्वोच्च अदालतले चाँडै नै फैसला गर्ला त्यो फैसला गरेपछि नेपालको राष्ट्रिय राजनीतिले एउटा नयाँ दिशा पक्रनेछ सर्वोच्च अदालतले निर्वाचनको पक्षमा फैसला गर्यो भने राष्ट्रिय प्रजातन्त्र पार्टी निर्वाचनमा सहभागी हुन्छ र अहिले पनि हामीले के मान्यता राखेका छौँ भने प्रतिनिधि सभा विघटनको संवैधानिकताको परीक्षण सर्वोच्च अदालतले गर्ने हो राजनीतिक दृष्टिकोणबाट विगत लामो समयदेखि देशमा कायम रहेको अस्थिरता अराजकताको अन्त्यका लागि भ्रष्टाचार कुशासन धर्म परिवर्तन र सर्वसत्तावादको अन्त्यका निमित्त पनि ताजा जनादेशमा जानु उपयुक्त हुन्छ भन्ने हामीलाई लागेको छ गत चुनावमा नेपाली जनताले शान्ति स्थिरता र समृद्धिको निमित्त नेपाल कम्युनिस्ट पार्टीलाई झन्डै दुई तिहाई बहुमत दिएका थिए त्यो जनताको विश्वासलाई नेपाल कम्युनिस्ट पार्टीले धोका दिएको छ यो अवस्थामा अनैतिक र अपवित्र गठबन्धन गरेर सांसद किन बेच गरेर अस्थिरता अरा र अराजकताको भ्रष्टाचार र कुशासनको नयाँ श्रृङ्खला सुरु गर्नुभन्दा ताजा जनादेशमा जानु राजनैतिक दृष्टिकोणबाट पनि उपयुक्त हुन्छ भन्ने हामीलाई लाग्छ तर जिउ यो पूर्व प्रधान न्यायाधीशहरू अरू वकिलहरू र संविधानमा निर्माणमा सहभागी भएका नेताहरूको पनि भनाइ के छ भने यो धेरै पटक चाहिँ हामीले यो भोग्यौँ प्रधानमन्त्रीले संसद विघटन गर्ने भएको हुनाले चाहिँ यसपालि चाहिँ त्यो संसद विघटन गर्ने अधिकार छैन प्रधानमन्त्रीमा भन्ने कुराहरू चाहिँ आइरहेको छ यसलाई चाहिँ कसरी हेर्नुहुन्छ होइन मैले त्यो कुरा बडो अभिरुचिपूर्वक हेरिराखेको छु र म आफै पनि संविधान सभामा को सदस्य रहेको हुँदा त्यस बखत विगतको जस्तो अस्थिरता कायम नहोस् र प्रतिनिधि सभाको विघटन बिना प्रयोजन नहोस् भनेर केही नियन्त्रण गर्न खोजिएको हो त्यसमा कुनै सन्देह छैन तर त्यति हुँदाहुँदै पनि अहिलेको संवैधानिक व्यवस्थामा प्रतिनिधि सभा विघटनका सम्बन्धमा केही अस्पष्टता कायम रहेका छन् त्यो अस्पष्टताको निराकरण अब राजनीतिक पार्टीले वक्तव्य दिएर पनि हुँदैन वा अन्य कुनै नागरिक समाजका अगुवाहरूले भनेर पनि हुँदैन यसको छिनोफानो त अब सर्वोच्च अदालतले गर्नुपर्दछ र त्यो अस्पष्टताको निराकरणको निमित्त मलाई लाग्दछ सर्वोच्च अदालतले संविधानका प्रावधानहरूको केही व्याख्या पनि गर्नुपर्ने स्थिति आउँछ जस्तो मलाई लाग्छ भनेपछि तपाईँहरू चाहिँ सर्वोच्चको फैसला कुरिरहनु भएको छ निश्चय पनि अब अहिले यो पछिल्लो समय हामीले देख्यौँ कि यो जुन प्रधानमन्त्रीले यो कदम चाल्नुभन्दा अगाडि चाहिँ देशका मुख्य मुख्य सहरहरूमा चाहिँ युवाहरूले चाहिँ राजाको पक्षमा राजा, राजा आऊ देश बचाऊ भन्ने जस्तो नारा लगाएर विभिन्न चाहिँ हामीले ठुल्ठुलै एउटा सहभागी जनसङ्ख्या सहभागी भएको पनि देख्यौँ अब यहाँहरूले त अब राज संस्था हिन्दू राज्यको बारेमा ओकालत पनि गरिरहनु भएको छ भनेपछि अब यो के तपाईँहरूलाई एकदम यो अनुकूल अहिले समय आएको हो त यो हेर्नुहोस् वास्तवमा निश्चय पनि हामीले जुन मान्यता बोकेर हिँडिरहेका छौँ त्यसको पक्षमा अनुकूल वातावरण तयार हुँदैछ जनमत बढ्दैछ र अहिले तपाईँले भने जस्तै देशका विभिन्न भागहरूमा हिन्दू राष्ट्र र राज संस्थाको पक्षमा सुस्फूर्त रूपले जनताको प्रदर्शन भइरहेको छ त्यसको मुख्य तिनवटा कारण छन् भन्ने मलाई लाग्छ पहिलो धर्मनिरपेक्षता गणतन्त्र र सङ्घीयता यो नेपाली जनताको चाहना र को, को एजेन्डा थिएन नेपालको उग्र वामपन्थी शक्ति र विदेशीहरूको चाहनाको परिणाम थियो भन्ने कुरा बिस्तारै आम नेपाली जनताले बुझ्दै गएका छन् एक दोस्रो धर्मनिरपेक्षता गणतन्त्र र को चौध वर्षको अभ्यासबाट यी मूल्य र मान्यताहरू लाई परिमार्जन गर्नुपर्ने आवश्यकता जनताले महसुस गर्न थालेका छन् जुन नयाँ नेपाल निर्माण गर्ने देखिको दास्ताबाट जनतालाई मुक्त तुल्याउने र अब कहिल्यै भविष्यमा प्रजातन्त्रको निमित्त सङ्घर्ष गर्नु नपर्ने प्रतिबद्धताका साथ यी परिवर्तनहरू गराइएको थियो तर त्यसको ठिक विपरीत अहिले मुलुकमा अस्थिरता कायम छ भ्रष्टाचार र कुशासन कायम छ नेपालको सनातन धर्म र संस्कृतिलाई समाप्त पार्ने योजनाबद्ध काम भइरहेको छ र लोकतन्त्रको आवरणमा सर्वसत्तावाद र लुटतन्त्र हावी भइरहेको छ त्यस कारणले गर्दाखेरि जनताले परिवर्तन खोजेका छन् तेस्रो कारण नेपालको राजसंस्थाको अन्तिम उत्तराधिकारी राजा ज्ञानेन्द्रले विवादास्पद ढङ्गबाटै भए पनि राजसंस्था हटाएर गणतन्त्र स्थापित गर्ने निर्णय भएपछि अत्यन्तै सौहार्दपूर्ण र शालीनताका साथ दरबार छोडेर नागार्जुनमा गएर बस्न थाल्नुभयो एउटा सामान्य नागरिकको रूपमा यो चौध वर्षको बिचमा राजा ज्ञानेन्द्रबाट नेपालको राजनीतिलाई नकारात्मक रूपमा प्रभावित गर्ने दलहरूभित्र चलखेल गर्ने वा अहिलेको प्रणालीका विरुद्धमा जनमत सिर्जना गर्ने कुनै कामहरू गर्नु भएन र जुन किसिमको एउटा शालिन र मर्यादित व्यवहार देखाउनुभयो त्यसले राज संस्थाप्रति जनताको आस्था बढेर गयो र जनताले अहिलेका नेताहरू र रा राजालाई दाँजेर हेर्न थाले र त्यस क्रममा राजसंस्थाप्रति जनताको सहानुभूति र आस्था बढेर गयो र त्यही कारणले सुस्फूर्त रूपमा अहिले यो प्रदर्शन भइरहेको छ यसमा दुईवटा कुरा छ नि होइन एउटा चाहिँ राज संस्थाको कुरा छ अर्को हिन्दू राज्यको कुरा छ यो यो धेरै मान्छेले के भन्छन् भने यो राजा बिनाको पनि त हिन्दू राज्य हुन्छ नि हुँदैन र हिन्दू राज्य भन्ने बित्तिकै राजा हुनुपर्छ भन्ने हुन्छ यो एउटा एउटा प्रश्न हजुर अर्को चाहिँ राजा राजा भन्ने बित्तिकै हामीले चाहिँ भोलि राजा नै जुन फर्काउने एउटा वातावरण पनि बन्यो भने हामीले राजा भने कसलाई पूर्व राजा ज्ञानेन्द्रलाई भने कि तत्कालीन युवराज पारसलाई भने कि अथवा पारसका छोरा हृदयन्द्रलाई भने कसलाई चाहिँ हामीले इङ्गित गर्न खोज्याउँ त यो <laughs> बडो राम्रो प्रश्न गर्नुभयो जहाँसम्म हिन्दू राष्ट्र र रा राज संस्थाको अन्तर सम्बन्धको प्रश्न छ यी दुवै फरक मान्यताहरू हुन् हिन्दू राष्ट्र नेपालको सनातन धर्म संस्कृति र पहिचानसँग गाँसिएको विषय हो यो राजनीतिभन्दा अलिकति तटस्थ छ राजसंस्था राजनीतिसँग गाँसिएको छ र मुख्य रूपले मुलुकको शासकीय स्वरूपसँग सम्बन्धित छ यो दुईवटा अलग विषय भए तापनि हाम्रा प्राचीन ग्रन्थहरू मूल्य र मान्यतामा सनातन धर्म र राज संस्थाको बिचमा अन्याय सम्बन्ध पनि रहेको देखाएको छ त्यस कारणले गर्दाखेरि यसको बिचको भेद छुट्याउन गाह्रो पर्छ तर यी अलग मान्यता हुन् म मा फेरि दोहोऱ्याएर भन्छु हिन्दू राष्ट्र धार्मिक सांस्कृतिक व्यवस्था हो पहिचानसँग गाँसिएको व्यवस्था हो राज संस्था शासकीय स्वरूपसँग गाँसिएको या अलग अलग पनि स्थापित हुन सक्छन् सँगै स्थापित हुन पनि सक्छन् जहाँसम्म अब नेपालमा राजसंस्था पुनर्स्थापना भयो भने को राजा हुने भन्ने प्रश्न छ यसमा हामीले धेरै दिमाग ख्याइराख्नुपर्ने आवश्यक छ जस्तो लाग्दैन आधुनिक नेपालको निर्माता पृथ्वीनारायण शाह हुन् र नेपालको राजगद्दीका उत्तराधिकारी पृथ्वीनारायण शाहका वंशज नै हुन् र अहिले राज संस्थाको पुनर्स्थापना भयो भने स्वाभाविक रूपले राजा ज्ञानेन्द्र नै सिंहासनमा रहने व्यक्ति हुन् जहाँसम्म युवराज पारसको कुरा छ उहाँ आफैले पनि म राजा हुन चाहन्न भनेर उहाँ अर्कै यापन गरिराख्नु भएको छ राजगद्दीप्रति उहाँको मोह देखिएको छैन उहाँका गतिविधिहरू विवादास्पद पनि छन् त्यो सबै राजनैतिक दललाई स्वीकार्य नहुन पनि सक्छ त्यसर्थ राजा ज्ञानेन्द्र र रा राजा ज्ञानेन्द्र पछि स्वाभाविक रूपले आउने भनेको हृदयन्द्र नै हो भन्ने मलाई लाग्छ तर अचि तपाईँहरू अलिक धेरै उत्साहित भएको जस्तो लाग्दैन यो चाहिँ <laughs> नेपालमा राजतन्त्र पुनस्थापना हुन त्यति सजिलो छ र सजिलो छैन अत्यन्तै कठिन छ चुनौतीपूर्ण छ तर हामीले जुन मान्यता बोकेर हिँडिराखेका छौँ यो केवल राज संस्थाको पुनर्स्थापना वा राजा ज्ञानेन्द्रलाई राजसिंहासनमा पुनर्स्थापित गर्ने विषयसँग मात्र सम्बन्धित छैन पहिलो कुरा त हामीले नेपालको भू राजनीतिक अवस्था नेपालको धार्मिक सामाजिक सांस्कृतिक परिवेशमा चुनावी राजनीति भन्दा माथि उठेको एउटा साझा संस्था आवश्यक पर्छ भन्ने सैद्धान्तिक निष्ठा राखेका छ हेर्नुहोस् यो नेपालको भू राजनीतिक बाध्यता नै हो भन्नुहोस् हामीलाई यसमा चोइस छैन जसरी हामी आफ्नो छिमेकी परिवर्तन गर्न सक्दैनौँ आफ्नो भूगोल परिवर्तन गर्न सक्दैनौँ भूगोलले सिर्जना गरेको भूराजनीतिले सिर्जना गरेको बाध्यता लाई पनि हामीले उपेक्षा गर्न सक्दैनौँ भन्ने हामीलाई लाग्छ र दोस्रो कुरो राष्ट्रिय प्रजातन्त्र पार्टी केवल राज संस्था वा हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने सङ्घर्ष समिति होइन हामी सम्वर्धनवादको वैचारिक दर्शनको धरातलमा नेपालको सामाजिक सांस्कृतिक आर्थिक रूपान्तरणको लक्ष्य लिएर हिँडिराखेका छौँ यो क्रममा सम्वर्धनवादको दर्शनभित्र सनातन धर्म पनि पर्दछ राज सहितको लोकतन्त्र पनि पर्दछ हेर्नुहोस् र सम्भव छ कि छैन भन्ने जुन तपाईँले प्रश्न गर्नुभएको छ हेर्नुहोस् जति बेला नेपालमा गणतन्त्रको स्थापना गरियो त्यो बेलाको आन्दोलनको रापताप आजभन्दा चौध वर्ष अगाडिको अवस्थालाई म अहिले सम्झिराखेको छु हामीले हिन्दू राष्ट्र र राज संस्थाको कुरा गरेर जानु भनेको ज्यान हत्केलामा राखेर जानु जस्तो अवस्था थियो त्यो स्थितिबाट आज धेरै सहज परिस्थिति निर्माण भइसकेका छ दोस्रो कुरो सम्भव छ कि छैन भन्ने कुराको निर्धारण आवश्यकताले गर्छ यदि आवश्यक छ भने सम्भव हुन्छ र हाम्रो दृष्टिकोणमा त्यो आवश्यक छ अहिले नहोला दुई वर्ष लाग्न सक्ला दस वर्ष लाग्न सक्ला तर अन्ततगत यो मान्यता स्थापित हुन्छ भन्ने मलाई लाग्छ किनभने यो मान्यता नै नेपालको राष्ट्रिय सुरक्षा स्वतन्त्र अस्तित्व र धेरै हदसम्म लोकतन्त्रको निमित्त पनि आवश्यक छ भन्ने मलाई लाग्छ यो लोकतान्त्रिक देशहरूमा चाहिँ अहिले यहाँले भन्नुभएको जस्तो एउटा युनिफाइङ फोर्स होइन एउटा इन्स्टिट्युसन त्यो त हामीले परिकल्पना गरेको आजको अवस्थामा त राष्ट्रपति हो नि त होइन राष्ट्रपतिको जुन अफिस छ त्यसले चाहिँ अहिले यहाँले जुन भएका कामहरू चाहिँ राष्ट्रपतिको जुन पदबाट चाहिँ हुन सक्दैन हामीलाई राजा नै चाहिने होइन त्यसको चाहिँ कारण के छ भने हेर्नुहोस् चुनावी राजनीतिबाट पार्टीको टिकट लिएर पार्टीको सपोर्टमा निर्वाचित भएको व्यक्ति त्यो त हामीले परिकल्पना गरेको युनिफाइङ फोर्स हुन सक्दैन यो चौध वर्षको बिचमा हामीले दुईवटा राष्ट्रपतिको अनुभव गरिसकेका छौँ व्यक्तिगत रूपमा उहाँहरूप्रति मेरो सम्मान छ तर दुवै राष्ट्रपतिका गतिविधिहरूले पनि त्यो इन्स्टिट्युसन एउटा तटस्थ संस्थाको रूपमा रहन सक्दैन त्यति मात्र होइन कतिपय सन्दर्भमा त बाह्य शक्तिको स्वार्थको गोटी पनि बन्न सक्दछ भन्ने सङ्केतहरू यही चौध वर्षमा देखिसकेका छन् त्यस कारणले गर्दाखेरि साझा संस्थाको रूपमा राज संस्था राखौँ र रा हामीले जुन परिकल्पना गरिरहेछौँ हेर्नुहोस् यो पुरानो राज संस्थाको पुनर्स्थापनाको कुरा होइन बैसठी त्रिसठीभन्दा अगाडिको राज संस्थाको पुनर्स्थापना पनि होइन त्यो सम्भव छैन अहिले देशमा गणतन्त्र पक्षधरहरू पनि सशक्त रूपमा छन् भन्ने कुरा झकजाहर छ त्यसैले हामीले परिकल्पना गरेको राज संस्था भनेको संविधानको परिधिभित्र रहने कानुनको परिधिभित्र रहने शासन जनताका प्रतिनिधिले गर्ने अभिभावकको रूपमा एकताको प्रतीकको रूपमा एउटा साझा संस्थाको रूपमा राज संस्था रहने राज संस्थासहितको लोकतन्त्र रहने तर सत्तालिस सालको संविधानले पनि त्यही त परिकल्पना गरेको थियो होइन तर के भने राजा ज्ञानेन्द्रले धारा त्यति बेलाको चाहिँ चर्चित धारा एक सय सत्ताइसमा टेकेर चाहिँ यो सबै व्यवस्था नै त्यति बेला त भयो होइन होइन त्यो होइन के भनेदेखि सत्तालिस सालको संविधानले राजालाई केही अवशिष्ट अधिकारहरू दिएको थियो यद्यपि त्यो अवशिष्ट अधिकार अहिले राष्ट्रपतिलाई छैन र हामीले परिकल्पना गरेको राज संस्था वा भोलिको राजालाई पनि त्यो अवशिष्ट अधिकार हुँदैन विगतमा केही विवादास्पद निर्णयहरू भयो होला तर एकाद विवादास्पद निर्णयको कारणले गर्दा एकताको प्रतीकलाई नै समाप्त पारिदिने कामको आवश्यकता किन बढ्यो हामीले राज संस्था राख्नलाई आपत्ति के हो ठिक छ राजाबाट गल्ती नहोस् संवैधानिक राज संस्थाको मान्यतै त्यही हो राजाबाट गल्ती हुँदैन किनभने राजाले कुनै काम गर्नु पर्दैन काम मन्त्री परिषदले गर्छ र मन्त्री परिषदको राजाको नाउँमा मन्त्री परिषदले गर्छ त्यस कारण राजाबाट गल्ती हुँदैन भन्ने मान्यता त्यो मान्यता विगतमा थिएन अब त्यो मान्यता कायम गरौँ आखिर राष्ट्रपति भन्ने नि त संस्था चाहिँ रहेछ चा। त्यो पनि त खर्चिलो हुँदो रहेछ भने अहिले त चलन चल्त्या भने चाहिँ मतलब दर्जनौ राजाहरू पाल्नुभन्दा त एउटा राजालाई सम्मान गरेर राख्नु उपयुक्त हुन्छ भन्ने जुन कुरा अब छ त्यो पनि यो सन्दर्भमा चाहिँ मलाई लाग्छ ध्यान दिनुपर्छ भनेर यो चाहिँ अब यसको बाटो चाहिँ के हो त अब यो के जनमत सङ्ग्रहमा हामी जाने हो कि अथवा आन्दोलनले नै यहाँले कति कतिसम्म भाषण पनि भन्नुहुन्छ कि यो आन्दोलनले नै यसलाई ल्याउँछ पनि भन्नुहुन्छ के हो त बाटो चाहिँ कसरी हो त म प्रश्न छु हेर्नुहोस् वास्तवमा अब कतिपयलाई मेरो चाहिँ धारणा चित्त बुझ्दैन राजावादीहरूलाई पनि चित्त बुझ्दैन र त्यही कारणले यता कता मेरो आलोचना पनि हुने गर्छ मेरो रोडम्याप प्रष्ट छ हेर्नुहोस् मैले परिकल्पना गरेको राज संस्था गणतन्त्र पक्षधारहरूलाई पनि चित्त बुझ्ने सहमति र सम्झौताको राज संस्था हेर्नुहोस् त्यो सहमति र सम्झौताको राज संस्था विदेशीले स्थापित गर्ने पनि होइन सेनाले स्थापित गर्ने पनि होइन त्यसका दुईवटा बाटोहरू छ एउटा बाटो सर्वपक्षीय गोलमेज सम्मेलन गरी सहमति र समझदारीको आधारमा राज सहितको लोकतन्त्रको खाका तयार गर्ने दोस्रो बाटो जनताको अभिमतबाट जनताको अभिमत प्रत्यक्ष जनमत सङ्ग्रहबाट पनि हुन सक्दछ वा आवधिक निर्वाचनको माध्यमबाट पनि हुन सक्दछ कठिन छ तर मलाई आत्मविश्वास के छ भने हेर्नुहोस् मेरो रो, रोड म्याप अनुसार चल्न पाएको भए अहिलेसम्मको स्थितिमा हामी धेरै प्रगति गरिसक्थ्यौँ बिचमा त्यो रोड रोडम्यापलाई अवरुद्ध गर्ने काम राजाकै वरिपरि बस्ने व्यक्तिहरूबाट भए तर अझै तपाईँ पनि त त्यो मन्त्री परिषदमा हुनुहुन्थ्यो नि त तपाईँहरू आफै त सरकारमा हुनुहुन्थ्यो नि त कुन कुन मन्त्री प्रसद जुन राजा ज्ञानेन्द्रले बनाएको मन्त्री परिषदमा होइन त्यसले पनि त काम त गर्न सकेन नि त्यति बेला किन सुरुमा त एउटा एउटा जनमानसमा त ठिकै छ यो पार्टीहरूले पनि साह्रै खतम गरेका थिए राजाले बरु गर्छन् कि भन्ने आश थियो तर त राजाको मन्त्री पछिले पनि त गर्न सकेन नि त त्यति होइन वास्तवमा के भनेदेखि राजाको नियत खराब थिएन मैले बुझेअनुसार देश गृहयुद्धको सङ्घारमा रहेको दलहरूले पटक पटक प्रयास गर्दा पनि चुनाव हुन नसकेको अवस्थामा म आफै अग्रसर भएर मेरो पनि त राष्ट्रप्रति जिम्मेवारी छ भन्ने ठानेर तिन वर्षभित्रमा माओवादी समस्या पनि समाधान गर्ने र निर्वाचन सम्पन्न गरेर जनताको नासो फेरि राजनीतिक दलहरूलाई नै फिर्ता गर्ने सार्वजनिक घोषणासहित असल नियतले त्यो काम सुरु गरिएको थियो तर असल नियतले गरेका सबै काम सफल हुँदैन र राजाबाट पनि त्यो असल नियतले सुरु गरिएको भए तापनि सुरुमा जुन किसिमका व्यक्तिहरू राजाको मन्त्री परिषदमा समावेश भए र जुन किसिमका गतिविधिहरू राजाले टेकओभर गरिसकेपछि भए चाहे राजनीतिक दलहरूको विरुद्धमा होस् चाहे आम सञ्चार माध्यमको विरुद्धमा होस् त्यसले राजाको नियतमाथि नै शङ्का पैदा गरिदियो जहाँसम्म मेरो कुरा गर्नुहुन्छ हेर्नुहोस् म त राजाको चौध महिनाको शासनकालमा मध्य अन्तिम चार महिनामा अझ पनि परिस्थितिलाई सम्हालेर रा, राजनीतिक दल र माओवादीसँग वार्ता गरेर समस्याको समाधान गर्न सकिन्छ कि राजालाई सहयोग गर्न सकिन्छ कि भन्ने दृष्टिकोण राखेर गएको जब म चार महिना मात्र हामीले काम गर्ने मौका पायौँ तर समय भिड्किसकेका थियो म जाँदाखेरि किनभने त्योभन्दा अगाडि नै बाह्र बुझे समझदारी भइसकेका थियो मङ्सिर छ गते बाह्र बुझे समझदारी भइसकेका थियो माओवादी र राजनैतिक दल एक ठाउँमा आइसकेका थिए अन्तर्राष्ट्रिय शक्तिहरू एक ठाउँमा आइसकेका थिए म मङ्सिरको छब्बिस गते सरकारमा गएको हुँ प्रयास गरियो तर सफल भएन त्यस कारणले गर्दाखेरि अब त्यो विगतको त्रुटि कमी कमजोरीहरूलाई औल्याउँदै हामी समय खेर कमजोरी त सबैबाट भयो नि अहिले पनि भइरहेका छन् हिजो पनि भए राज संस्थाबाट पनि भयो होला तर के भनेदेखि भोलिको दिनमा त्यो नदोऱ्याउनको निमित्त सबै अट्ने किन राजालाई मात्र निषेध गर्ने तर अझ यो जस्तै यहाँको पार्टीले त यो कुराहरूलाई अगाडि बढाइरहेको छ पब्लिक रूपमा होइन एउटा एजेन्डा बनाएको छ तर एउटा देशमा ठुलो एउटा जनसङ्ख्या छ जसलाई चाहिँ यो राज संस्था चाहिँदैन भनेर यत्रो चाहिँ यो आन्दोलन भयो यत्रो युद्ध यावत कुरा भएर चाहिँ यो नयाँ व्यवस्थामा हामी फेरि गएको छौँ हामी चाहिँ अब के फेरि यो चाहिँ यो व्यवस्था परिवर्तन गर्ने फेरि फर्किने पछाडि फर्किने अगाडि बढ्ने यो के हो अनि कहिले यसको यो श्रृङ्खला कहिले अन्त हुन्छ त यो चाहिँ अनि राजा चाहिँ ठ्याक्क चाहिया चाहिँ कसला हो त म दुइटा कुरो तपाईँलाई चाहिँ भन्नु भन्छु हेर्नुहोस् पहिलो यो जुन तपाईँले भन्नुभयो कि यत्रो रक्तपात भयो आन्दोलन भयो जनताले चाहिँ परिवर्तन गरे भन्ने कुरामा यो शत प्रतिशत शै त्यहाँ होइन यसमा केही सत्यता छ तर म पनि त्यो सम्पूर्ण घटनाक्रमको प्रत्यक्षदर्शी र साँच्चीको रूपमा त्यहाँ कहीँ कुनामा बसेर हेरिराखेको छु महत्त्वपूर्ण जिम्मेवार ठाउँमा बसेर हेरेको छु चाहिँ त्यस म दाबीका साथ भन्न सक्दछु कि यसमा केवल राजनैतिक दलहरूको मात्रै चाहिँ भूमिका थिएन यसको पछाडि बाह्य शक्तिको प्रायोजन थियो त्यो भने को हो त बाह्य शक्ति भन्नाले स्वाभाविक रूपले तत्कालीन भारतीय शासकवर्ग र पश्चिमा मुलुकहरू पश्चिमा मुलुकहरूको मुख्य गरी चाहिँ नि हिन्दू राष्ट्रको पहिचान समाप्त गरेर धर्मनिरपेक्षता कायम गर्नेमा भारतको राज संस्थालाई पाखा लगाएर गणतन्त्र कायम गर्ने र साथसाथै त्यो बेलाको भारतीय शासक वर्गको चाहना धर्मनिरपेक्षताको पक्षमा पनि थियो त्यस कारणले उनीहरूले यसमा आर्थिक लगानी गरे नैतिक लगानी गरे भौतिक लगानी गरे यी सबै कुरा त्यसको त्यहाँदेखि लेखिआएको छ अब त धेरै कुराहरू बाहिर बिस्तारै आउँदै आइ पनि सकिया छ एक्सपोज पनि भइसकेका छ त्यस कारणले त्यो होइन र यदि त्यो हो नै भने पनि ल एकछिनलाई मान्नुहोस् यद्यपि बैसठी त्रिसठीको आन्दोलन त बाह्र बुद्धि समझदारीको आधारमा भएको हो नि बाह्र बुद्धि समझदारी अहिले पनि तपाईँ हामीले खोज्यो भने अभिलेखमा पाउँछौँ त्यहाँ गणतन्त्रको ग पनि छैन सङ्घीयताको स पनि छैन सडकमा नारा लागेका हुन् त्यसमा कुनै शङ्का छैन तर आन्दोलनको अन्त्य कसरी भयो आन्दोलन क्रान्तिकारीहरूले सफल गरेर राज संस्थालाई पाखा लगाएर क्रान्तिकारी सरकार बनायो हो र आन्दोलन त दरबार वा राजा र रा आन्दोलनकारीहरूका बिचमा सम्झौतामा गएर टुङ्गिएको हो त्यो सम्झौता भने साल को मुख्य मर्म भनेकै सत्तालिस सालको संविधानमा टेकेर संविधान सभाको चुनाव गर्ने र रा संवैधानिक राजसंस्थासहितको परिवर्तन गर्ने हो त्यही सम्झौताअनुसार राजाबाट आन्दोलनका नेता गिरिजा प्रसाद कोइरालालाई प्रधानमन्त्री पदमा नियुक्त भयो त्यही अनुसार छ वर्ष अगाडि प्रधानमन्त्रीकै सिफारिसमा राजाले होइन प्रधानमन्त्रीको सिफारिसमा विघटन भएको प्रतिनिधि सभालाई पुनर्स्थापना गर्ने काम हो त्यही सम्झौता अनुसार तर जब राजालाई अलिकति कमजोर बनाइसकेपछि आन्दोलनको राप आधारमा देशी विदेशी सबै शक्ति मिलेर अन्तरिम संविधान बनाइयो अन्तरिम संविधानको परिकल्पना कस त्यो बेलासम्म कहीँ कतै थिएन र यसरी तपाईँको एकपछि अर्को गर्दै गयो त्यस कारणले गर्दाखेरि हेर्नुहोस् फेरि पछाडि फर्किने भन्ने कुरा पनि होइन म पछाडि फर्किने कुराको पक्षमै छैन मैले अघि नै भने कि हेर्नुहोस् अहिलेको अवस्थामा गणतन्त्र पक्षधरहरूलाई पनि चित्त बुझाएरै सहमति र समझदारीको राजनीतिक व्यवस्था कायम गर्नुपर्छ म त राजादेखि विप्लव माओवादीसम्म अटाउने राजनीतिक प्रणाली निर्माण गरौँ र त्यो सम्भव छ असम्भव होइन यदि त्यसमा उदारता हुने हो भने म्याङ्ने मिटी राजनीतिक दलका नेताहरूले देखाउने हो भने त्यो सम्भव छ यो सम्झौताको कुरा म यो चाहिँ जस्तै यहाँहरूले पनि र रा राजा ज्ञानेन्द्रले पनि पूर्व राजाले पनि बेला बेला यो यसो पब्लिक उसमा भनेको मैले सुन्छु हामीले सुन्छौँ कि यो तत्कालीन जुन सात दल र रा राजाबिच एउटा किसिमको सहमति भएको थियो जुन अहिले यहाँले अहिले पनि यसो भन्नुभयो त्यो सहमति चाहिँ अब निकाल्ने बेला भयो भनेर यहाँहरूले त्यो त्यो भा चाहिँ के थियो त्यो कि लिखितै सहमति हो अथवा यसरी बसेर कुराकानी भएको हो त्यो के हो त त्यो खास अब हेर्नुहोस् वास्तवमा के भने अब यो सम्झौताको बारेमा त कुनै विवादै छैन त्यही बेला पनि यो धेरै चर्चामा चाहिँ आएको कुरा हो जहाँसम्म दुवै पक्षले हस्ताक्षर गरेका छन् कि छैनन् भन्ने कुराको मलाई पनि आधिकारिक जानकारी छैन र रा राजदरबारको कार्यशैली र रा परम्परालाई हेर्दा दलहरू का प्रतिनिधि र दरबारका प्रतिनिधिहरूको बिचमा हस्ताक्षर गरेर परिवर्तन हुने प्रचलन छैन स छयालिस सालकै परिवर्तनको कुरा गरौँ न राजासँग गणेशमान सिंह किशुनजी गिरिजाबाउ गएर दर्शन गर्नुभयो एक किसिमको समझदारी भयो राजा वीरेन्द्रबाट त्यही अनुसारको घोषणा भयो सम्भव त त्यही नै हुनसक्छ दलका नेताहरूबाट दरबारका प्रतिनिधिहरूसँग कुराकानी भयो र समझदारी कायम भएपछि त्यही अनुसार राजाबाट घोषणा भयो राजाबाट दुई साल वैशाख एघार गते भएको घोषणा आन्दोलनकारी दलहरूले हामीले तयार गरेका हौँ भन्ने त दावेदारहरू थुप्रै देखिया छ नि अहिले पनि उहाँहरूले हामीले गिरिजा घरमा बसेर यो बनाएका हौँ भनेर चाहिँ भन्नुभएको छ नि त्यो त्यो त्यसमा पनि त कतिपय सम्झौताका सङ्केतहरू देखिन्छन् भने एउटा कुरो चाहिँ म चाहिँ म चाहिँ के प्रश्न छु भनेदेखि हस्ताक्षर नभए तापनि लिखित चाहिन्छ हस्ताक्षर छ कि छैन म हस्ताक्षर गर्ने प्रचलन नै हुँदैन दरबारहरूको त्यस कारणले गर्दाखेरि त्यो छ कि छैन मलाई थाहा छैन तर लिखित छ त्यो कोसँग छ त त्यो पूर्व राजासँग छ कि त्यो दलहरूसँग कोसँग छ त त्यो त्यो दलहरूसँग पनि होला अब गिरिजाबाबुसँग हुनुपर्ने हो त्यो गिरिजाबाबुसँग होला र त्यसपछि दरबारमा कुनै सम्बन्धित पदाधिकारीसँग होला म त्यसको जानकारी मलाई छैन त्यो समझदारी भने चाहिँ के हो त फेरि मैले भने त्यो समझदारी भनेको दुई सालको संविधानमा टेकेर संविधान सभाको चुनाव गर्ने र संविधान सभाबाट नयाँ संविधान बनाउने अन्तरिम संविधान बनाउने भन्ने परिकल्पनै थिएन दोस्रो नयाँ संविधान निर्माण हुँदा कायम गरिने व्यवस्थामा सेरेमोनियल रूपमा भए पनि राज संस्था कायम गर्ने भनेपछि जस्तै यहाँको त अब पूर्व राजासँग बेला बेला भेटघाट पनि होला होइन उहाँको के छ त अहिले जुन भइरहेको आन्दोलन जुन राजा आउ आउनुपर्छ भन्ने जुन एउटा माहौल हामीले देखिरहेको हुन्छौँ बेला बेलामा त्यसको बारेमा के छ किन बिचमा पनि आयो कि म यसमा चाहिँ संलग्न छैन चा है मैले चाहिँ गरेँ होइन यो भनेर रा, पूर्व राजाको एउटा विज्ञप्ति पनि आएको थियो बिचमा होइन भनेपछि उहाँको के छ त यसमा र होइन यो चाहिँ अब आउँछ म तयार भएर बसेका छु भन्ने छ कि के छ त पूर्व राजाको चाहिँ राजा ज्ञानेन्द्रको म प्रवक्ता होइन त्यस गर्दाखेरि उहाँको मनमा के सोचाइ छ त्यो कुरा मैले भन्न सक्थेन यहाँको छलफल हुँदाखेरि छलफल पनि तपाईँको भएको पछिल्लो भेटघाट मेरो छ महिना अगाडि भएको हो असार महिनामा में भएको हो त्यसपछि भेटघाट पाएको छैन त्यस कारणले अहिले पछिल्लो घटनाक्रमको बारेमा उहाँको के धारणा छ त्यो पनि म आधिकारिक रूपमा भन्न सक्दिनँ तर मैले यति कुरा चाहिँ बुझेको छु त्यो के हो भने अब यतिका वर्ष दस बाह्र वर्षसम्म पार्टी नै चलाएर राज राज संस्था पक्षधर पार्टीको नेतृत्व लिएर बसेको मान्छेको नाताले यति चाहिँ मलाई थाहा छ कि राजाले देशमा उच्छृङ्खलता था, अस्थिरता र अराजकता सिर्जना गर्ने कार्यलाई कहीँ कतैबाट मद्दत भएको म चाहिँ नि पाउँदिनँ हेर्नुहोस् त्यसको साथसाथै बेला बेलामा देशका समसामयिक विषयहरूमा चिन्ता प्रकट गर्ने बाहेक यो परिवर्तनलाई नै आघात पुग्ने ढङ्गबाट राजाबाट कुनै किसिमका क्रियाकलाप भएको जस्तो मलाई लाग्दैन र अहिले जुन आन्दोलन अथवा चाहिँ जनप्रदर्शन भइराखेका छन् यो मैले बुझेसम्म मूलत यो स्वस्फूर्त नै हो हेर्नुहोस् स्वस्फूर्त हो आफ्नो आप ढङ्गबाट मान्छेले सहयोग गरेका होलान् तर राजाको वा राज संस्थाको प्रत्यक्ष संलग्नता छ जस्तो मलाई लाग्दैन र त्यसरी चाहिँ तपाईँको प्रत्यक्ष संलग्न हुने राजाको सोचाइ छ जस्तो पनि मलाई चाहिँ लाग्दैन भनेपछि अब अदालतले चाहिँ भनौँ न यो प्रधानमन्त्रीको कदमलाई सदर गरेर वैशाख अथवा मङ्सिर अथवा डेढ दुई वर्षपछि हुने चुनाव जहिले हुन्छ चुनाव त हुन्छ अब देशमा त्यो चुनावमा चाहिँ राप्रपाले चाहिँ राजसंस्थाको पुनस्थापना हिन्दू राज्यको पुनस्थापना यो दुईवटा एजेन्डामा जाने हो त्यो मात्र होइन फेरि मैले अघि पनि भनेको छु यो बारेमा चाहिँ त्यो हाम्रा मान्यताहरू हुन् सैद्धान्तिक निष्ठा हुन् मुख्य रूपले त हामी के भने हेर्नुहोस् सम्वर्धनवाद सम्वर्धनवादको एक्ज्याक्ट तपाईँको अङ्ग्रेजी ट्रान्सलेसन पनि छैन इट्स भेरी क्लोज टु कन्जर्भेटिभ फिलोसफी तर कन्जर्भेटिभ भनेपछि अलिक उदा अनुदार जस्तो देखिन्छ चा। सम्वर्धनवाद चाहिँ कन्जर्भ गर्दै सम्वर्धन गर्दै जाने निरन्तरतासहितको परिवर्तन वैदिक मूल्य र मान्यतामा आधारित दर्शन मैले वैदिक मूल्य र मान्यतामा आधारित दर्शन भन्ने बित्तिकै सायद कतिपय प्रश्न भइसकेका छ त्यो वैदिक मूल्य मान्यताले त्यो सभ्यताले पारिवारिक सामाजिक र रा राष्ट्र सञ्चालनको पनि केही मार्गदर्शन गरेका छन् त्यसको मूलभूत तत्त्वहरूलाई लिएर सबल र समृद्ध नेपाल निर्माण ने गर्ने राप्रपाको एजेन्डा यो हो लक्ष्य यो हेर्नुहोस् त्यस कारणले गर्दा भोलि हामी चाहिँ चुनावमा जाँदाखेरि पनि हामी काङ्ग्रेस र कम्युनिस्टको भन्दा फरक कम्युनिस्टको साम्यवाद वा मार्क्सवाद काङ्ग्रेसको प्रजातान्त्रिक समाजवादभन्दा फरक विचारधारामा आधारित भएर सामाजिक आर्थिक राजनीतिक रूपान्तरणको एजेन्डा लिएर जान्छु देशमा अहिले कायम रहेको कुशासनबाट मुक्ति सम्भव छ हिन्दू राष्ट्र र राज संस्था स्थापना गरेर पनि एउटा सबल र समृद्ध नेपाल निर्माण गर्न सकिन्छ भन्ने उदाहरण हामी पेश गर्न तयार छौँ र त्यो प्रस्ताव लिएर हामी जनताको माझमा जान्छौँ अहिले चाहिँ तपाईँहरू विशेष गरी यो हिन्दू राष्ट्र र राज संस्थाको बारेमा अलि धेरै पहिलाभन्दा उत्साहित हुनुको एउटा मुख्य कारण चाहिँ हाम्रो छिमेकी राष्ट्र <laughs> भारतमा चाहिँ जुन भारतीय जनता पार्टी जुन शासन सत्तामा छ उसले उसका त्यसका नेताहरूले पनि बेला बेलामा भन्ने पनि गरेका छन् कि नेपाल हिन्दू राष्ट्र हुनुपर्छ र त्यहाँ राजाको एउटा स्थान पनि हुनुपर्छ भन्ने जुन अभिव्यक्ति सुनिन्छ हामीले के त्यसको पनि कुनै प्रभाव छ यहाँ हेर्नुहोस् अब काहीँ कतैबाट पनि हाम्रा मूल्य मान्यताप्रति सद्भाव व्यक्त गरिन्छ भने हामी त्यसलाई सकारात्मक रूपमा ग्रहण गर्छौँ तर नेपालमा कस्तो राजनीतिक व्यवस्था निर्माण गर्ने कस्तो धार्मिक सामाजिक सा, सांस्कृतिक व्यवस्था निर्माण गर्ने भन्ने कुरा नेपाली जनताले निर्णय गर्ने कुरा हो त्यसमा कसैको कौ चासो चिन्ता हस्तक्षेपलाई हामी स्वीकार गर्दैनौँ सहयोगै भए पनि हामी स्वीकार गर्दैनौँ पहिलो कुरो यो छ भने दोस्रो हामी किन उत्साहित भएको छौँ भन्ने कुरामा हो निश्चय पनि तपाईँले भारतीय जनता पार्टी वा भारत सरकारबाट त्यस यो मान्यताप्रति सद्भाव राखेको कारणले भन्दा पनि भारत र नेपालको बिचमा सामाजिक सांस्कृतिक समानताहरू छन् जनताको चेतनाको स्तर पनि करिब करिब उस्तै छ आजभन्दा पच्चिस तिस वर्ष अगाडि दुईवटा मात्रै सिट लिएको भएको भारतीय जनता पार्टी अहिले लगातार दुई टर्मसम्म सरकारको नेतृत्व गर्न सक्ने अवस्थामा पुग्यो भने त्यही किसिमको सामाजिक सांस्कृतिक बनोट भएको मुलुकमा हामी किन पुग्न सक्दैनौँ भन्ने कुराले हामीलाई अलिकति उत्साह त प्रदान गर्छ तर त्योभन्दा पनि अहिले हामी जुन बढी उत्साहित भएको छ त्यसको एउटा प्रमुख कारण भनेको कुरा के हो भने हेर्नुहोस् हिजो हामी एक्लै थियौँ सडकमा जाँदाखेरि कहाँ कति बेला आक्रमण हुने भन्ने चिन्ता हुन्थ्यो हामीलाई सामाजिक रूपमा बहिष्कार गरिन्थ्यो राजनीतिक निषेधको शिकार भएका थियो तर अहिले हाम्रो एजेन्डा अब हाम्रो मात्रै एजेन्डा भएन यो बिस्तारै बिस्तारै क्रमशः आम जनताको एजेन्डा बन्नेतर्फ गइराखेको छ स्वयं नेपाली काङ्ग्रेसका जिम्मेवार पदाधिकारीहरूले पनि खास गरी हिन्दू राष्ट्रको बारेमा अब आवाज उठाउन थालिराख्नु भएको छ यसले स्वाभाविक रूपले यो एजेन्डाको एउटा सम्वाहको नाताले हिजो कठिन अवस्थामा यो एजेन्डालाई बोकेर हिँडेको नाताले यो एजेन्डाप्रति जनताको विश्वास बढ्दै जाँदाखेरि स्वाभाविक रूपले हामी उत्साहित छौँ भनेपछि यहाँलाई अन्तत गत्ता चाहिँ कम्युनिस्टहरू पनि काङ्ग्रेस पनि र अरू पनि यसमै यही एजेन्डामा आउँछन् भन्ने यहाँलाई विश्वास मलाई पुरा विश्वास छ हेर्नुहोस् वास्तवमा संविधान निर्माणकै बेलामा पनि काङ्ग्रेस र कम्युनिस्टका नेताहरूसँग शीर्षस्थ नेताहरूसँग कुराकानी गर्दाखेरि खास गरी हिन्दू राष्ट्रको विषयमा उहाँहरूमा केही सकारात्मक सोच रहेको मैले पाएको थिएँ र अन्तिमसम्म पनि उहाँहरू त्यसबारेमा छलफल गर्न तयार हुनुहुन्थ्यो तर पछि अन्तमा कहाँ कताबाट चाहिँ के दबाब आयो उहाँहरू त्यसबाट पछाडि हट्नुभयो त्यस कारणले मलाई लाग्छ आगामी दिनमा हिन्दू राष्ट्रको विषयमा अलि अगाडि र अलि पछि गएपछि राज संस्थाको विषयमा पनि राजनीतिक दलहरू सकारात्मक भएर आउनुहुन्छ भन्ने मलाई लाग्छ र रा, नेपालका राजनीतिक दलहरू सकारात्मक नभइकन हाम्रा यी मान्यता स्थापित हुँदैन भनेपछि तपाईँको कुरा अनुसार त अब यो सङ्घीयता पनि रहने भएन र यो संविधान पनि रहने भएन होइन त अब हेर्नुहोस् अब वास्तवमा के भने यो संविधानकै परिधिभित्रबाट यी सबै परिवर्तनहरू गर्न सकिन्छ संविधान सभाको पहिलो अवधिमा जुन मस्यौदा तयार गरिएको थियो त्यो मस्यौदामा धर्मनिरपेक्षता गणतन्त्र र सङ्घीयता अपरिवर्तनीय हुनेछन् भनेर प्रस्तावनामा लेखिएको थियो दोस्रो संविधान सभामा जब हामी अलिक बढी सङ्ख्यामा पुग्यौँ र विशेष गरी हाम्रै प्रयासबाट म त्यसलाई हाम्रो आर्जन भन्छु हो राजनीतिक दलहरूले त्यसमा लचकता देखाउनु भयो समझदारी देखाउनु भयो म उहाँलाई धन्यवाद दिन्छु तर पहिलो संविधान सभाले मस्यौदाको रूपमा तयार गरेको विषयलाई हामीले हटाएर कुनै पनि विषय अपरिवर्तनीय नरहने व्यवस्था गरेका छौ जनताको अभिमतबाट गणतन्त्र धर्मनिरपेक्षता र सङ्घीयता परिवर्तन हुन सक्छ तर त्यो परिवर्तन गर्ने नाउँमा फेरि अर्को पक्षलाई निषेध गर्ने जसरी गणतन्त्र स्थापित गर्दा राज संस्था निषेधित भयो धर्मनिरपेक्षता कायम गर्दाखेरि हिन्दू राष्ट्र निषेधित भयो अब त्यो गर्ने होइन मैले अघि नै भने सहमति र सम्झौताको व्यवस्था कायम गर्ने गणतन्त्रको कुरा गर्दा गणतन्त्रको मूलभूत उहाँहरूले गणतन्त्र किन खोजेको गणतन्त्रमा किन जानु पर्यो उहाँहरू मैले स्वयं प्रचण्डजीसँग बाबुरामजीसँग लगायत अरूसँग पनि विचार विमर्श गर्दाखेरि उहाँहरूको मूल भनाइ के थियो भनेदेखि चाहिँ नि राज संस्था रहँदाखेरि प्रजातन्त्रमा खतरा भयो त्यो खतरालाई उहाँले महसुस गर्नुभएको छ त्यो खतरालाई हटाएर उहाँहरूको मूलभूत तत्त्व त लोकतन्त्र रहेछ नि <laughs> राजाबाट भविष्यमा लोकतन्त्रलाई खतरा नहुने गरी आवश्यक घेराबन्दी र सीमाबन्दी गरेर रा, राज संस्थालाई पनि स्पेस दिएर लोकतन्त्रलाई कायम गर्न सकिन्छ यसै गरी उहाँहरूले धर्मनिरपेक्षता किन राखेको उहाँहरू भन्नुहुन्छ हामी हिन्दू राष्ट्र विरोधी होइनौँ भन्नुहुन्छ यदि त्यो हो भने किन धर्मनिरपेक्षता राख्ने धार्मिक स्वतन्त्रता कायम भनौँ धार्मिक समानता कायम गरौँ एउटा धर्मलाई मात्रै राज्यले विशेष संरक्षण र सुविधा दिने छैन भन्ने पनि लेखौँ र नेपालको पहिचानको रूपमा नेपालको जुन किसिमको एउटा विशिष्ट संस्कृति छ जहाँ हिन्दू बुद्धिस्ट किराँत धर्महरू मिलेर एउटा विशिष्ट संस्कृति बनेको छ त्यसको पहिचान कायम राख्ने उपाय गरौँ गर्न सकिन्छ भन्ने मलाई लाग्छ र त्यो कुरो चाहिँ तपाईँको चाहिँ ढिलो चाँडो हुन्छ चा। हजुर अन्त्यमा अबका नेपालको एउटा राजनैतिक परिस्थिति अब भनौँ न छ महिना एक वर्ष दुई वर्ष कसरी अगाडि बढ्ने देख्नुहुन्छ यहाँले हेर्नुहोस् म देशको भविष्यप्रति आशावादी छु आशावादी भएर नै म आफ्नो सिद्धान्तप्रति निष्ठावान रहेर क्रियाशील रहेको छु अब आगामी दिनमा एउटा चरणबद्ध रूपमा भन्ने हो भने हेर्नुहोस् अब यो संवैधानिक विवाद र अस्पष्टताको निरूपण चाँडै नै सर्वोच्च अदालतले गर्छ भन्ने मलाई लाग्छ यो अस्पष्टता हट्नु जरुरी थियो किनभने संविधानमा प्रधानमन्त्रीले संसद वा प्रतिनिधि सभा विघटन नै गर्न नपाउने भन्ने त व्यवस्था छैन प्रतिनि प्रधानमन्त्रीको सिफारिसमा प्रतिनिधि सभाको विघटन हुन सक्ने छ भन्ने चाहिँ लेखिएको छ तर कस्तो अवस्थामा भने सरकारले विश्वासको मत प्राप्त गर्न नसकेको अवस्थामा दुई वा तिनभन्दा बढी दल मिलेर बनेको सरकारले बहुमत प्राप्त गर्न सकेन संसदको विश्वास प्राप्त गर्न सकेन भने त्यस्तो प्रधानमन्त्रीले संसद विघटन गर्न सक्नेछ भन्ने कुरा उल्लेख छ तर त्यो अवस्था त कहिले आउने हो भने संसदमा एउटै दलको बहुमत प्राप्त नभएको अवस्थामा हो एउटै दलको बहुमत प्राप्त भएको अवस्थामा सरकार चल्न सकेन पार्टी फुटेको पनि छैन सरकार चलाउन सक्ने स्थिति छैन विभिन्न भवितव्यले गर्दा हामी सरकार चलाउँदैनौँ भनेर भन्यो भने त्यो बेलामा के हुन्छ कुनै एउटा पार्टी बहुमत नभएको बेलामा त के गर्ने भन्ने कुरा लेखियो एउटा पार्टीलाई पूर्ण बहुमत प्राप्त गरेको अवस्थामा तिमीले सरकार चलाउन भन् दिन भन्न पाउँदैनौ चलाइराख्नुपर्छ त्यो बाध्यता संविधानले गर्न खोजेको हो वा त्यसको निकास छ यो व्याख्या चाहिँ सर्वोच्च अदालतले गर्नुपर्छ हेर्नुहोस् त्यसैले सर्वोच्च अदालतले त्यो व्याख्या गरेपछि मलाई लाग्दछ त्यसपछिको दोस्रो चरण भनेको निर्वाचनको तयारी हेर्नुहोस् अब निर्वाचन वैशाखमा यदि सर्वोच्च अदालतले विघटनलाई सदर गर्यो भने बैशाखमा हुन्छ भन्ने मलाई लाग्छ यहाँ कतिपयले आशंका गरेका छन् तर मलाई लाग्छ के भने देशको नि धरातली यथार्थ राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिलाई दृष्टिगत गर्दै चुनाव नगर्ने स्थितिमा कोही पनि जान सक्छ जस्तो मलाई लाग्दैन त्यस चुनाव हुन्छ र चुनाव भइसकेपछि फेरि जनताको म्यान्डेट अनुसार नयाँ सरकार गठन हुन्छ जनताले यो तिन वर्षको सबै गतिविधिलाई नजिकबाट हेरिराखेका छन् त्यस आधारमा जनताले विवेकपूर्ण ढङ्गबाट निर्णय दिन्छ र त्यसले देशमा स्थिरता शान्ति र समृद्धि कायम गर्छ भन्ने म आशावादी छु हेर्नुहोस् हजुर नागरिक फ्रन्टलाइनमा आइदिनु भयो यहाँलाई धेरै धन्यवाद हस् धन्यवाद आजको नागरिक फ्रन्टलाइन यही सकिन्छ अर्को सा। हप्ता हामी फेरि उपस्थित हुन्छौँ धन्यवाद